हामी जान लाग्छ नालागढी होइन बिने नालागढीको बाटो अलिक रफ छ बाइक आउनलाई स्कुटर आउनलाई गाह्रो छ है कस्तो कुनै काप्चा ठाउँ क्या हिँड्ने है ट्रेकिङ लागि चाहिँ दामी रहेछ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ अब रुखी रुख पक्राउँ के होला यो के होला यो भने नि भयो भयो कुन ठाउँ रे यो नाला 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 के नालाको घडी शिवको मन्दिर